आज म यहाँहरू समक्ष प्रस्तुत गर्नेछु हाल सेन्दाई जापानमा रहनुभएकी रामेछाप नेपालकी मित्र सरू सानुद्वारा प्रेषित रामेछाप कुबुका स्थली घर भई हाल साउदी अरबको दमाममा कार्यरत लक्ष्मी सुनुवारको जिन्दगीका आयामहरू भाग्यले ठगिएकी म। रूपा दिदी, मैले तपाईको यही प्रस्तुति मार्फत धेरैको जिन्दगीका आयामहरू सुनिसकेकी छु। ती भोगाईहरू सुन्दा लाग्छ यस धरतीमा मानिसहरू दुःखै दुःख, सङ्घर्ष अनि कठिनाइहरूको सामना गर्दै ईश्वरबाट प्राप्त यो जिन्दगीको आयु कटाउन बाध्य छन्, विवश छन्। यदि विवश र बाध्य नहुँदा हुन् त त्यति कठोर जिन्दगी किन बिताउँथे होला उनीहरू। ईश्वर जो अदृश्य छन् तर शक्तिशाली छन् भनिन्छ, जसको दृष्टिबाट कोही पनि छिप्न सक्दैन भन्ने विश्वास गरिन्छ। तिनै ईश्वरको दृष्टि हामी जस्ता अभागीहरूको जीवनमा चाहिँ नपर्ने रहेछ। ईश्वरले सबैलाई बराबर न्याय गरिदिएको भए जिन्दगीसँग तिक्तताको महसुस गर्नेहरू सायद नगण्य हुने थिए होलान्। यही ईश्वरको दृष्टिबाट ओझेलमा परेकी म लक्ष्मी सुनुवार आज म तपाईको यही प्रस्तुतिबाट आफ्नो ती भोगाईहरूलाई अरू साथीहरूले जसरी उजागर गर्न चाहन्छु, अरू समक्ष बिसाउन चाहन्छु, ताकि मेरो मनमा उर्लिरहेको पीडाको ज्वार भाटामा केही भए पनि समन होस्, अलिकति भए पनि साम्य होस्। दिदी, मेरो नाम लक्ष्मी सुनुवार, मेरो आमाको नाम दिलमाया र बुबाको नाम दिल्ली बहादुर सुनुवार। जन्मथलो रामेछाप जिल्लाको अहिले उमाकुण्ड गाउँपालिकाको नामले परिचित तत्कालीन कुबुका स्थली गाविस, जुन थलोमा मैले विक्रम सम्वत 2034 सालमा मेरो बाआमाको पहिलो सन्तानको रूपमा पाइला पदार्पण गरेकी थिए। म त्यस परिवारकी जेठी छोरी थिए। जब मैले केही जान्ने बुझ्ने भए तब मैले थाहा पाए मेरो जन्म भएको घर सामान्य खालको रहेछ। बुबा घर बनाउने मिस्त्रीको काम गर्नुहुने रहेछ। आमा घरायसी काममै व्यस्त रहने अनि बुबा चाहिँ कामको सिलसिलामा चीनको खासामा काम गर्न गइरहनुहुन्थ्यो। यसरी घरको सबै हेरविचार बुबाले गर्नुभएको थियो। आमा चाहिँ त्यही हाम्रो भएको थोरै खेतबारीमा काम गरेर तरकारी बाली उब्जाउने गर्नुहुन्थ्यो। म सानै थिएँ। यसै बिचमा गाउँमा रहेको रूढिवादी परम्परा अनि पुरातन सोचका कारण छोरा नै चाहिने मान्यतामा छोरालाई जन्माउने आशमा मभन्दा पछि 2 जना छोरीहरू पनि हाम्रो परिवारको हिस्सा बनिसकेका थिए र कसो कसो 3 छोरीहरू पछि भने आमा बुबाको चाहनाले साकार रूप लिँदै छोराको पदार्पण भयो। भाइ बहिनीहरू सानै, म जेठी भएको हुँदा अब उनीहरूको हेरचाह गर्ने जिम्मा ममा आइपरेको थियो र जसले गर्दा ममा पढ्ने रहर हुँदाहुँदै पनि पढ्न पाइन। म सरहका अरूहरू स्कुल गएको देख्दा मलाई खल्लो नरमाइलो लागेर आउँथ्यो, तर मैले चाहेर पनि म पनि स्कुल जान्छु भन्न सक्ने अवस्था थिएन। यसरी नै मैले त्यो जन्मथलोमा झन्डै 20 वर्ष बिताएपछि एक दिन आमा बुबाले बसाइ सर्ने निर्णय गर्नुभयो अनि हामी सबै काभ्रे जिल्लाको बनेपामा बसाइ सर्यौं। नयाँ ठाउँ, नयाँ परिवेश, नयाँ मान्छे, सबै नयाँ नयाँ। मलाई त्यहाँको नयाँ परिस्थिति देखेर
आफू जन्मी हुर्केको त्यो रामेछापको कुबुकास्थलीको यादले सताइरह्यो। त्यहाँ आएको कति दिनसम्म त म गाउँका साथीहरू र भिरपाखा वन जङ्गल सम्झेर टोलाइरहे। तर आखिर सधैँ त्यसरी कहाँ चल्थ्यो र? यसैले नयाँ परिस्थितिसँग सम्झौता गरेर मैले नयाँ रूपबाट जिन्दगी अघि बढाउन कम्मर कसे। त्यस ठाउँमा आएपछि पनि बुबाले उही घर बनाउने मिस्त्रीको ठेक्का काम गरिरहनु भएकै थियो। अनि मलाई पनि बुबाले केही लगानी गरेर बनेपा बस पार्कमा एउटा मम सहितको खाजा पसल खोलिदिनुभयो। पसल खोलेपछि घर खर्च चलाउन केही मद्दत पुग्दै गयो भने मलाई पनि दिन बिताउने राम्रो मेसो भयो। मम पसल राम्ररी नै चलिरहेको थियो। बस पार्कमै भएकोले खाजा खान आउनेहरूको भिड राम्रो हुने गर्थ्यो भने मलाई यस्तो पनि लाग्छ कि त्यतिखेर म त्यो पसलमा बस्नु पनि पसल चल्नुको एउटा कारण थियो। म पसलमा आउनेहरू सबैसँग हाँसेर नै बोल्थे, सबैलाई राम्रै व्यवहार गर्थे। यसैले मेरो पसलमा अलि बढी भिड लाग्ने गरेको थियो। यसै क्रममा 2055 सालको पुष महिनातिरको कुरा हो। मेरो पसलमा खाजा खान एकजना लक्का जवान, अन्दाजी 28 वर्ष जति उमेर भएको एकजना केटा मेरो नजिकै पसल भएको साथीको श्रीमानसँग आएको थियो। यसपछि त त्यो केटा प्राय खाजा खान मेरै मम पसलमा आउन थाल्यो। यसरी आउँदै गर्दा खै कसरी हो उसँग नजिकिन पो पुगेछु। अनि बिस्तारै हाम्रो भेटले बाक्लो रूप लिन थाल्यो र भेट बढ्दै जाँदा थाहा पाए कि उसको नाम इन्द्रबहादुर रहेछ। घर चाहिँ झापाको बुट्टाबारी र त्यति बेला ऊ भक्तपुरको सूर्य विनायकमा कार्यरत रहेको बतायो मलाई। मैले पनि आफ्नो बारेमा बेली विस्तार सुनाए। दिदी, मम पसलसँगै म फुर्सदको बेला नजिकै गलैँचा बुन्ने काम पनि गर्ने गर्दथे, जहाँ मसँगै मेरी माइली बहिनी र फुपूकी छोरी पनि काम गर्थे। म र ऊ इन्द्रबीचको बढ्दो हिमचिमको बारेमा मेरी फुपूकी छोरीले आमालाई सुनाइदिएछ। त्यसैले आमाले एक दिन मसँग इन्द्रको बारेमा सोध्नुभयो र मैले पनि उसको बारेमा सबै बताइदिए। अनि उसैसँग विवाह गर्ने र उसले पनि मन पराएको बताएपछि आमाले गाउँ समाजमा कुरा काट्नेहरूको मुख बढ्नु अघि नै हामी दुईलाई साधारण टिकाटालो गरेर 2055 सालको फागुनमा नै विवाह बन्धनमा बाँधिदिनुभयो। अब हिजोसम्म बा आमाकी म त्यस दिनबाट इन्द्रकी भएकी थिए। इन्द्र पनि मेरो भएको थियो। हामी यसैमा खुसी भएका थियौँ। मन मिलेपछि, माया बसेपछि कति चाँडो दैवले पनि साथ दिँदा रहेछन् जस्तो लाग्यो मलाई त्यस बेलामा। हो दिदी, म इन्द्रको साथ पाएर अत्यन्त प्रफुल्ल भएकी थिए। मानौ सारा संसार जिते जस्तो, सारा संसार जिते जस्तो। रूपा दिदी, विवाह पश्चात म एउटी छोरीबाट पत्नीको स्थानमा पुगेकी थिएँ। अब मेरो जिम्मेवारी अझ बढेको महसुस भयो। इन्द्रले मलाई सबै सुख दिने कोसिस गरिरहेको थियो। म पनि ऊ जस्तो श्रीमान पाएर असाध्यै खुसी थिएँ। हाम्रो वैवाहिक जीवन सुरु भएपछि मेरो फुपूकी छोरी र मेरी माइली बहिनीको पनि विवाह भएकोले हामीले सल्लाह गरेर त्यो मम पसल छाडिदियौँ। अनि आमा अरू भाइ बहिनीलाई लिएर गाउँ नै फर्किनुभयो। म चाहिँ त्यही बनेपाकै डेडामा बस्न थालेँ। इन्द्र हरेक हप्ता बिदाको दिनमा आउने जाने गर्न थालेको थियो। अब त मेरो काम पनि केही थिएन। यसैले
कोठामा नै दिनहरू बिताउन थालेकी थिए। काम गर्छु भन्दा इन्द्रले पर्दैन, किन काम गर्ने, म छँदैछु नि भनेर कतै काम गर्न पनि दिएको थिएन। यस्तैमा दिदी ममा गर्व रहिसकेको रहेछ र मेरो सुत्केरी हुने दिन नजिक आउन थालेपछि गाउँबाट आमा आएर मलाई हेरचाह गर्न बस्न थाल्नु भएको थियो। तर यसबीचमा भने इन्द्रको आउने जाने क्रम पातलिँदै गएको थियो। आउँदाखेरि पनि किन ढिला गरेको भनेर सोद्धा कहिले कहाँ काम पर्यो, कहिले कहाँ जानु पर्यो भन्न थालेको थियो। सायद उसलाई म गर्भवती भएको मन नपरे जस्तो लागेको थियो मलाई। उलाई जे जस्तो लागे पनि म भने दङ्ग थिएँ आमा बन्न लागेकोमा। जब डाक्टरले दिएको मिति अनुसार बच्चा जन्माउने दिन नजिक आउँदै थियो, त्यो बेलामा पनि ऊ नआएपछि आमा र म उसलाई खोज्न भनेर ब्यारेकमै गयौँ। तर उसको त्यहाँबाट सरुवा भएर नारायण थान गएको भन्ने थाहा पायौँ। यसैले हामी नारायण थान ब्यारेकमा पनि गयौँ र उसको बारेमा सोधखोज गऱ्यौँ। तर त्यहाँ ऊ नभएको जानकारी दियो हामीलाई। त्यो समयमा अहिलेको जस्तो हात हातमा न त मोबाइल नै थियो न त सामाजिक सञ्जालहरू। यसैले उसँग सम्पर्क गर्न सकेनौँ र हामी त्यहाँबाट उदास मन लिएर निराश हुँदै बनेपा डेरामा नै फर्किन बस चढ्न लागेका थियौँ कि अचानक पछाडिबाट कसैले अङ्गालो हालेर समात्यो। यसरी अचानक समातिँदा म डरले अत्तालिएँ। तर इन्द्रले म हुँ लाटी, किन डराएकी भनेर अगाडि परेपछि ऊ प्रतिको मेरो शङ्का उपशङ्काहरू सबै क्षणभरमै खुसीमा परिणत भए। तर दिदी उसको अनुहारमा त घाउको चोट देख्दा चाहिँ म भित्र फेरि डर पैदा भयो र यो के भएको भनेर आमाले सोध्नुहुँदा ब्यारेकबाट निस्कन नदिएकोले म झगडा गरेर भागेर आउँदा लडेर सानो चोट लागेको हो भनेर बतायो। र त्यस दिन ऊ पनि हामीसँगै बनेपा डेरामा आयो। त्यस रात त्यही बसेर भोलिपल्ट हामीलाई सँगै ब्यारेक जाउँ, म राजीनामा दिन्छु अनि सँगै फर्कौँला भनेर हामीलाई नारायण थान ब्यारेकमा लिएर गयो र ऊ हामीलाई ब्यारेक बाहिर राखेर भित्र प्रवेश गर्यो। तर साँझ पर्दासम्म पनि ऊ बाहिर आएन। हामीले सोच्यौँ सायद राजीनामाको कुरामा केही अप्ठ्यारो पर्यो होला, ऊ आइहाल्छ भन्ने ठानेर बनेपा डेरामा नै फर्कियौँ। यसबीच मलाई बेथाले चाप्दै ल्यायो र 2056 साल पुस 12 गतेका दिनमा मबाट एक छोराको जन्म भयो। छोराको जन्मले म भित्र अपार खुसीहरू उर्लिएका थिए। तर छोराको बाउ इन्द्र भने आज आउला कि भोलि आउला कि भन्दा भन्दै 21 दिन बित्दा पनि आएन। म सुत्केरी मान्छे, यो बेलामा पतिको राम्रो हेरचाह र खानपान चाहिने बेलामा इन्द्रको कुनै वास्ता नै थिएन। आमाले जसरी हुन्छ स्याहार्दै हुनुहुन्थ्यो। तर बच्चा जन्मेको 21 दिनसम्म पनि नआएपछि आमा पनि सशङ्कित हुँदै जानुभएको थियो। त्यत्तिका दिन पनि ऊ नआएपछि आमाले मलाई गाउँ नै लिएर जाने निर्णय गर्नुभयो। हुन पनि ब्यारेकमा फोन गर्दा जहिले नि छैन भन्ने जवाफ आउँथ्यो। मसँग उसको फोटो पनि थिएन। अहिलेको जस्तो मोबाइल भएको भए पनि फोटो खिचेर राखिन्थ्यो होला, तर त्यो पनि थिएन। उसको गाउँमा जाउँ भने पनि राम्ररी घर ठेगाना पत्तो थिएन। यसैले पछि भेट होला भन्ने आशा लिएर म सानो दुधे बालक डोकामा राखेर आमासँगै गाउँतिरै लागे, उसको मायाको चिनो लिएर। हो, उसको मायाको चिनो लिएर। रूपा दिदी
गाउँ त पुगियो, तर गाउँको समाज न हो। सबैजनाले म प्रति हेर्ने दृष्टिमा शङ्काको चस्मा लगाएर हेरेको महसुस गर्न थाले। काखमा सानो बच्चा, तर बच्चाको बुबाको अत्तो पत्तो थिएन। गाउँबाट पनि कति पटक फोन सम्पर्क गर्ने प्रयास गरे मैले, तर सधैँ त्यही एउटा जवाफ छैन भन्ने मात्र आउँथ्यो। छोरो दिनानुदिन हुर्कदै गयो। उसलाई उसको बुबाको थर दिन म असमर्थ हुँदै गइरहेकी थिएँ। समाजले उसलाई बिना बाउको छोरा भन्लान् भन्ने डरले म भित्र डेरा जमाउँदै थियो। आखिर जे भए पनि उसको बाउले वास्ता नगरे पनि दिदी म त आमा थिएँ नि। यसैले मलाई मेरो रगतको डल्लो मेरो छोराको बारेमा दिनदिनै चिन्ता लाग्न थाल्यो र उसको भविष्यको लागि मैले पनि विदेश जाने निधो गरेँ। यसैले त्यो सानो बालकलाई घरमै छाडेर म काठमाडौँ आएँ। काठमाडौँ आएर एकपटक तैपनि इन्द्रलाई भेट्छु कि भनेर नारायण थान ब्यारेकमा गएको त उसको त्यहाँबाट पनि सरुवा भएर गइसकेको रहेछ। यसपछि काठमाडौँमै ज्याला मजदुरी गर्दै विदेश जानको लागि तयारी पनि गर्दै गए। यसरी ज्याला मजदुरी गर्ने क्रममा म बौद्ध तुसालमा डेडा गरेर बस्न थालेकी थिएँ। यस्तै काम गर्ने सिलसिलामा मैले रङ लगाउने, ज्यामी काम, माटो इँटा बोक्ने सबै काम गरेँ र काम गर्दा गर्दै एकजना जेमन्त भन्ने भोजपुरको केटासँग मेरो हिमचिम बढ्यो। ऊ रङ लगाउने काम गर्थ्यो, तर उसको पनि बाउआमा कोही थिएनन्। रङ लगाउने काम गरेर उसले दिनको 1500 रुपैयाँ कमाउँथ्यो, तर त्यो रकम सबै खाते बालबालिकाहरूलाई दिएर अनि रक्सी खाएरै सक्ने गर्थ्यो। मैले त्यसो नगर भनेर कति सम्झाउँदा पनि मान्दैन थियो। हुन त उसलाई पनि मैले मसँगै विदेश लान खोजेकी थिएँ, तर उसको त नागरिकता पासपोर्ट केही पनि थिएन। यसैले उसलाई सम्झाइ बुझाइ गरेर मैले दुःख जेलो गरेर कागजातहरू मिलाएर घरेलु काम गर्ने गरी कुवेतको लागि 2062 सालमा काठमाडौँबाट उडे। दिदी, कुवेत नयाँ ठाउँ, मान्छे नयाँ, भाषा नयाँ। म केही दिन त अलमल्लमा नै परे, तरै पनि केही राम्रोको लागि केही गुमाउनु पर्छ भन्ने सोचेर मैले काम गर्न दिने भनेको मालिकको घरमा काम गर्दै रहेँ। त्यहाँ 2-4 दिन त ठिकै थियो। त्यसपछिका दिनहरू भने मेरो लागि अत्यास लाग्दा हुँदै गए। न 2 छाक खान पाउने, न राम्ररी सुत्न पाइने। अलिकति केही काम बिग्रियो कि गाली पिटाई। उफ दिदी, सम्झदा पनि कहाली लाग्छ, कहाली लाग्छ। रूपा दिदी, कुवेतमा जस्तो सुखै दुःख पीडा सहेर पनि आफ्नो छोराको लागि काम गर्दै गएँ। त्यहाँ पाएको अनेक शारीरिक यातना, मानसिक तनाव म व्यक्त गर्न पनि सक्दिनँ। यदि नेपालमै जीवन धान्न सक्ने गरी काम पाइन्थ्यो भने साँच्ची नै नेपाली दाजुभाइ दिदीबहिनीहरू यसरी विदेशमा अरूको गुलामी गर्न र यातना सहन आउने नै थिएनन् होला। तर देशको अवस्था त्यस्तै छ। यहाँका नीति निर्माताहरू केवल पद ओगट्न र त्यसबाट फाइदा लुट्नमा नै मस्त छन्। यसैले पनि हामी जस्ता निमुखा गरिबहरूको सङ्ख्या दिनदिनै बढ्दो छ अनि 2 छाक खान र पेट पाल्नका लागि विदेशी भूमिमा विदेशीको यातना सहन विदेशिनु परेको छ। यसरी म कुवेतमा काम गर्दै थिएँ र त्यसरी काम गरेकोबाट पनि केही पैसा मैले त्यो बौद्ध टुसालमा सँगै बसेको
केटाको घर भाडा तिरिदिन पनि पठाउने गरेकी थिए। मैले पैसा पठाउन थालेपछि त झन् उसले त काम नगर्ने कोठाको सामान सबै बेचेर सडक पेटीमा नै जाँड रक्सीले मातिएर सुत्न थालेछ। यसो नगर भनेर मैले कति सम्झाएँ, तर मान्दै मानेन। अनि हार मानेर मैले पैसा नै पठाउन छाडिदिएँ। म भाग्यले ठगिएकी मान्छे, जताबाट पनि ठगिनुमा नै परे। एकजनालाई विश्वास गरेर तन मन सुम्पिएकी थिए। उसले मलाई विवाहको जालमा पारेर यो हालतमा छाडेर अलग भयो। अर्कोसँग भइगयो त भनेर सहाराको भिख मागेकी थिए। उसले पनि लुट्ने नै सोच मात्र बनायो। यसरी जताबाट पनि ठगिएकी मलाई एकमात्र चिन्ता भनेको नै अब मेरो छोराको परिचय स्थापित गराउनु रहेको थियो। यसरी कुवेतमा मैले छोराकै लागि 2.5 वर्ष काम गरेर बिताएँ। अनि नेपाल फर्किए। नेपाल फर्किएपछि करिब 9 वर्षको छोरालाई सँगै राखेर काठमाडौँमा नै बस्न थाले र उसलाई पढ्नको लागि नजिकैको स्कुलमा भर्ना गरिदिए। अनि काम त के पाइन्थ्यो र? त्यही कहिले ज्यामी काम गर्दै कहिले गलैँचा बुन्दै छोराको हेरचाह गर्न थालेकी थिए। तर सोचे जस्तो कहाँ हुँदो रहेछ त। भन्या बेलामा काम नपाइने, काम गरेको ज्याला नपाइने आदि समस्याहरूले पिरोल्न थालेपछि मैले फेरि त्यही अर्काको देशमा जाने निधो गरे र यसपटक भने लेबनानमा हाउसमेडकै काम गर्न गए। त्यहाँ पनि उही कुवेतमा काम गर्दाको जस्तै शारीरिक यातना, मानसिक तनाव, दबाब झेल्न विवश भए। यता छोरा मामा घरमा बसेर हुर्कदै थियो। उसको पढाइ पनि चलि नै रहेको थियो। छोरा मामा घरमा भएकोले कहिलेकाहीँ कुरा त हुन्थ्यो, तर कुरा गर्न पनि मालिकनीले थाहा नपाउने गरी लुकेर गर्नु पर्थ्यो। त्यहाँ मैले 3 वर्ष बिताएँ र सम्झौता सकिएपछि फेरि नेपाल नै फर्किएर केही समय बिताएर फेरि विदेशिए। अहिले म साउदी अरबको दमाममा रहेको एउटा वृद्धाश्रममा काम गर्दै बसेकी छु। यहाँ धेरै वृद्धहरू रहेका छन्। उनीहरूको स्याहार सुसार हेरविचार गर्नमा नै मेरो दिनहरू बित्ने गरेका छन्। म जस्तै अरू पनि विदेशीहरू, कोही भारतका, कोही फिलिपिन्सका, कोही बङ्गलादेशका त कोही नेपालकै पनि छन्। यहाँ काम गर्दा मलाई अलि रमाइलो पनि लागेको छ, किनकि पहिले जस्तो अरूको घरमा काम गर्ने नभएर एउटा संस्थामा, त्यो पनि वृद्धको सेवा गर्ने भएकोले मलाई मनमा आनन्द पनि लागेको छ। हाल मेरो भिसा पनि सकिसक्यो, तरै पनि यही छु। यदि नेपाल फर्किए भने रद्द नै हुन्छ भनेकोले म यतै लुकेर काम गर्दै बसेकी छु। अहिले त छोरा पनि 12 पढ्ने भइसकेको छ। कोरोनाले गर्दा उसको पढाइ पनि रोकिएको छ। तर एक दिन यो महामारीको अन्त्यसँगै मेरो दुःखको पनि अन्त्य हुने आशा र विश्वासका साथ यो विदेशको मरुभूमिमा म दिनहरू बिताइरहेकी छु। हो, दिनहरू बिताइरहेकी छु।